नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले अशक्त परित्याग बालबालिकाको हेरविचार सहित आवश्यक प्रबन्ध गर्ने बताउनु भएको छ। नेपाल बाल संगठनको केन्द्रीय सभाको महाधिवेशनलाई आज भर्चुअल रूपमा सम्बोधन गर्दै उहाँले आजका बालबालिकालाई शारीरिक र मानसिक रूपले सबल, शैक्षिक हिसाबले उत्कृष्ट र प्रतिस्पर्धात्मक क्षमतायुक्त बनाउँदै लैजाने सकिने मात्र भोलि देशले सशक्त र कर्मठ युवाहरूको नेतृत्व पाउन सक्ने बताउनु भएको छ। बालबालिका नै देशको भविष्य भए पनि विगतमा राजनैतिक र सामाजिक व्यवस्थाका कारण सबै बालबालिकाले उपयुक्त लालन पालन, शिक्षा, खेलकुद जस्ता सबै पाउनु पर्ने हक समेत नपाएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले यसतर्फ विगतका प्राय सबै सरकारको ध्यान नगएको र कहिलेकाहीँ बाल मन्दिर संस्थामा निजी स्वार्थका माध्यम हुने गरेको पनि बताउनु भएको छ। यसका साथै यस्ता संस्थाहरूले कहिलेकाहीँ आफ्नो उचाइ विपरीत संकीर्ण दायरामा आफूलाई प्रस्तुत गर्ने गरेको पनि भनाइराख्नु भएको छ। उहाँले भन्नुभयो, परिमाण स्वरूप नेपाली बालबालिका अभिभावकविहीन हुने, संरक्षण गर्ने कोही नहुने स्थिति समेत पुग्नु भयो। हाम्रा छोराछोरी खाते हुँदै बदनाम भए। यसका साथै विभिन्न ढङ्गले व्यक्तिगत स्वार्थमा बालबालिकालाई प्रयोग गर्ने काम समेत भए। कहीँ रिक्त पुर्याउन वा कहीँ गुपचुप ढङ्गले बालबालिकाको दुरुपयोग भयो। आगामी दिनमा यस्ता कुरालाई पूर्ण रूपले रोक्नु पर्दछ। सो कार्यमा बालबालिकालाई नेपाल सरकारका तर्फबाट संगठनात्मक तथा भौतिक पूर्वाधारमा समेत सहयोग गर्नुपर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले सरकारले खोपको अभाव क्रमशः सुल्झिँदै गएको र 2021 भित्रै सबै नागरिकलाई खोप लगाउने जानकारी समेत दिनुभएको थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफू निकट केन्द्रीय सदस्यहरूको बैठक बोलाउनु भएको छ। 14औं महाधिवेशनका लागि सभापति शेरबहादुर देउवाले तयारी तीव्र पारेपछि नेता पौडेलले पनि आफू निकट नेताहरूको बैठक बोलाउनु भएको हो। बैठक बिहिबार दिउँसो 2 बजे बस्ने पौडेलका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले बताउनु भएको थियो। उहाँका अनुसार महाधिवेशनका बारेमा छलफल गर्न नेताहरूलाई बोलाउनु भएको हो। कांग्रेसले भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा महाधिवेशन सम्पन्न गर्न कार्यतालिका अनुमोदन गरिसकेको छ। सभापति देउवाले आफू निकट 7औं प्रदेशका केन्द्रीय सदस्यहरूसँग महाधिवेशनका बारेमा छलफल गरिसक्नु भएको छ। देउवाले आफू सभापतिमा नदोरिने भन्दै सहयोग गर्नका लागि आह्वान गर्नुभएको थियो। संस्थापन समूहमै रहेर उपसभापति विमलेन्द्र निधिले पनि नेतृत्वको दौड सुरु गर्नुभएको छ। उहाँले सभापति पदका आकांक्षी महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व प्रधानमन्त्री प्रकाश शरण सिंह र आफ्नो उम्मेदवारीका विषयमा छलफल गर्नुभएको छ भने संस्थापनतर्फकै केन्द्रीय सदस्यसँग पनि छलफल गरिसक्नु भएको छ। नेतृत्वका लागि इच्छा राखेका नेता पौडेलले पनि आफ्नो सक्रियता बढाउनु भएको छ। चक्रपथमा सेवा दिइरहेको महानगर यातायात प्रणालीका 39 बसमा 21 जना शेयर सदस्य लगानी रहेको थियो। गत वर्ष कोरोना महामारीले सङ्कट परेपछि 5 वटा बसमा अरूको लगानी ल्याउन बाध्य भयौं। तिहारपछि यात्रु संख्या बढ्दै जाँदा क्षतिपूर्ति हुने आशय पलाउँदै थियो। उहाँले भन्नुभयो, लकडाउनले गर्दा तिर्न नसकेर सवाका रूपमा पुनर्ताजगीकरण भएको ब्याज आगामी साउनसम्म तिरिसक्ने गरी किस्ता व्यवस्थापन गर्दै जाँदा काठमाडौँ उपत्यकामा फेरि निषेधाज्ञा लाग्यो। त्यसपछि महानगर यातायातले 1 रुपैयाँ पनि फिर्ता किस्ता तिर्न सकेनौं। बैंकले ताकेता गरिरहेकै छ। नसकेको कम्पनीका प्रबन्धक केशव नेपाल बताउनुहुन्छ। बैंकहरूसँग आउँदो साउनबाट मुख्य ऋणको
सावा ब्याज घटाउन थाले पनि समझदारी गरेका थियौँ। उहाँले भन्नुभयो 10% पुनर्कर्जा पनि लिएका थियौँ, तर अहिले न सावा तिर्न सकेका छौँ न त ब्याज घटाउन। उहाँका अनुसार कोरोनाको त्रासले गत चैत्रबाटै बसमा यात्रु घट्न थाल्नु भएको थियो। वैशाख 16बाट निषेधाज्ञा लाग्यो। त्यसपछि सबै बस ग्यारेजमा थन्किए। कार्यालय वा ग्यारेज रहेको जग्गाको बाल पुरानो बचतबाट व्यवस्थापन गरे पनि बैंकलाई किस्ता तिर्ने स्रोत नभएको प्रबन्धक नेपाल बताउनुहुन्छ। कम्पनीको समस्या बढ्दै जाँदा शेयर सदस्यमाथि आर्थिक दबाव बढेको छ। फेरि गाडी बेचेर खर्च धान्नु पर्ने अवस्था आउने डर भयो। नेपाल सार्वजनिक यातायात केन्द्रीय महासङ्घका उपमहासचिव समेत रहनुभएका प्रबन्धक नेपालले भन्नुहुन्छ, अहिले देशभरका सार्वजनिक यातायात धनीको पीडा यही हो। हजारौं यातायात मजदुर पनि कामविहीन बन्नु भएको छ। ठुला बस ल्याएर चलाउन थालेको सिटी मेट्रो कम्पनी पनि महानगर यातायातको जस्तै सकस भोगिरहेको छ। 15 ठुला र 50 वटा साना बस चलिरहेको छ। यो कम्पनी आर्थिक समस्यामा फसिसकेको छ। कम्पनीका अध्यक्ष ओमेन्द्र शेरचन बैठकबाट किस्ता तिर्न आउने दबाव थिग्नै नसक्ने अवस्था आएको बताउनु भएको छ। कुनै बैंकले पत्रिकामा 3 पुस्ते निकाल्न भनेर धम्की दिन्छन्, कुनैले तुरुन्तै किस्ता तिर्न आउन भनेर फोन गर्ने गरेको उहाँले गुनासो गर्नुभएको छ। विशुद्ध नेपाली पुँजी भएको हाम्रो व्यवसाय महामारीमा ठुलो सङ्कटमा परेको छ। उहाँले भन्नुभयो, वरिष्ठ अधिवक्ता शम्भु थापालाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बहुमत नपुगेको अवस्थामा फेरि पनि राष्ट्रपतिले इन्कार गर्न पाउने कि नपाउने भन्ने बारे प्रश्न गर्नुभयो। संवैधानिक इजलासमा विघटन मुद्दामा सुनवाई गर्दा जबराले थापालाई सोध्नुभयो, बहुमत नपुगे फेरि पनि राष्ट्रपतिले इन्कार गर्न पाउनु हुँदैन। धारा 76 को 1 ले बहुमत प्राप्त दल भनेको उल्लेख गर्दै जबराले उपधारा 3 मा गएपछि फेरि आधार उपधारा 1 कै भएको बताउनु भएको छ। थापाले आफैले पालना नगर्ने हो भने संविधान किन लेखेको भनेर प्रति प्रश्न समेत गर्नुभएको छ। अर्को संविधानको जन्म दिए भइहाल्यो नि। थापाले भन्नुभयो, आफू पालना नगर्ने हो भने संविधान लेखेको किन प्रश्न गर्नुभएको छ। प्रधान न्यायाधीशले अर्को प्रश्न सोध्नुभयो। उहाँले राष्ट्रपतिले हेड क्वार्टर भन्नुभयो 136 पुगेर भने रिजेक्ट गर्न पाउने कि नपाउने। जवाफमा थापाले भन्नुभयो, रिजेक्ट गर्न पाइन्छ भनेर म भन्दिन, किनभने यहाँ मन्त्री परिषद जन्मिँदैछ। स्याङ्जाको गलेङ नगरपालिकाको शैक्षिक उन्नयन र गुणस्तर वृद्धि एवं प्रभावकारी रूपमा सञ्चालनका सन्दर्भमा देखिएका चुनौती र समाधानका विषयमा एक दिने शैक्षिक अन्तर्संवाद कार्यक्रम सम्पन्न भएको छ। गलेङ नगरपालिका नगर कार्यपालिकाको कार्यालय शिक्षा युवा तथा खेलकुद शाखाको आयोजना र लक्ष्मी टेलिभिजनको सह आयोजनामा आयोजित अन्तर्संवाद कार्यक्रम गलेङमा सम्पन्न भएको हो। कार्यक्रममा वक्ताहरूले राखेका समस्या र जिज्ञासाको सम्बोधन गर्दै गलेङ नगरपालिकाका नगर प्रमुख भूपराज अधिकारीले बितेका 4 वर्ष नीति तथा कार्यक्रम र सिक्दा सिक्दै बितेको र अबको लक्ष्य भनेको शिक्षालाई प्रभावकारी गुणस्तरीय कसरी बनाउन सकिन्छ भन्ने विषयमा यस्ता अन्तर्संवाद कार्यक्रमहरूले महत्त्व राख्ने वक्ताहरूले बोल्नुभएका कुराहरूलाई आत्मसात गरेर सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्ने, शिक्षामा देखिएका समस्याहरूको समाधान गर्ने पक्षमा आफू रहेको कुरा जोड दिनु भएको छ। कम्युनिटीलाई पनि हामी सबै लैजाउँ। मैले अहिले प्रविधिको कुरा गरेँ, यो एकदम मनन योग्य छन्, छुटेका पनि होला। एकै दिनमा 1 घण्टा यसो तयार गरेर आउनु न भन्दैमा छुटेका होला। मैले एउटा कुरा मात्रै के निवेदन गर्न चाहन्छु भने म दक्षिण कोरियाको एउटा युनिभर्सिटीमा पसेँ। त्यो युनिभर्सिटीको त्यहाँभित्र गएको चाहिँ हाउभाउ देख्दा म धेरै प्रभावित भएँ। त्यहाँको प्राविधिकलाई पनि म यहाँ ल्याएर ट्रेनिङ दिनुपर्छ, एकाडेमिक सरहरूलाई लानुपर्छ भन्ने लाग्यो। अनि चाइनिज एमबिसीसँग मेरो लास्ट फाइनल चाहिँ कुरा भएको थियो। हरेक क्षेत्रमा चाहिँ प्रवेश गराउने र शिक्षाको माध्यम दिनले कसरी चेन्ज गरे र हामी कहाँ छौँ र उनीहरूको कति पुँजी र प्रविधिको जरुरत हुँदो रहेछ, उनीहरूको खर्च एक्सपेन्डिचर के छ, अनि उनीहरूले चेन्ज गरेको प्रविधि के हो, यो बारेमा अध्ययन गर्ने। यहाँ आएर
थियो रे कन्ट्रिब्युसन ती नगरपालिकाको एउटा व्यक्तिगत रूपबाट सहयोग सद्भाव गर्ने व्यक्तिको रूपबाट स्थापित भयो। मैले कसैलाई भोलि नराम्रो गर्दै गर्छु, विरोध पनि गर्दैन। नगर प्रमुख अधिकारीले भन्नुभयो, गलेङ नगरपालिकाले शिक्षामा केही नगरेको होइन, तर ठूलो धनराशि खर्चेको भए तापनि उपलब्धि नदेखिएको बताउँदै अबका दिनमा उपलब्धि देखिने गरी बजेटलाई व्यवस्थापन गरेर अगाडि बढ्ने कुरामा जोड दिनुभयो। अनि उनीहरूले चेन्ज गरेको प्रविधि के हो यो बारेमा अध्ययन गर्ने। यहाँ आएर थियो रे कन्ट्रिब्युसन ती नगरपालिकाको एउटा व्यक्तिगत रूपबाट सहयोग सद्भाव गर्ने व्यक्तिको रूपबाट स्थापित भयो। मैले कसैलाई भोलि नराम्रो गर्दै गर्छु, विरोध पनि गर्दैन, कसैलाई उजुर बहादुर पनि गर्दैन, कसैलाई खुट्टा पनि तान्दैन। अब मेरो जीवन म सकिन्छु तर नगरपालिकालाई बचाउँछु। आचार्य सर, अब सबै कुरामा बजेट धेरै हाल्न सकिएन भने कार्यक्रममा गलेङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दामोदर शर्माले हामीले शिक्षामा देखिएका समस्यालाई निरन्तर लागि परेर समाधानको पाटो खोज्नु पर्ने, आफूहरू नलागेसम्म शिक्षाका समस्याहरूको समाधान नहुने बताउँदै गण्डकी प्रदेशमा शिक्षाको वैकल्पिक पाठ्य पुस्तक प्रकाशन तथा वितरण गर्ने पहिलो नगरपालिका गलेङ नगरपालिका भएको कुरामा जोड दिनुभएको छ। अहिले सरले उठाउनु भयो शैक्षिक बेरोजगारीको पनि अन्त्य होस् र सुन्दर नगर, शिक्षित नगर, नैतिकवान नगर, अनुशासित नगर बनाउन सकियोस्। यसमा चाहिँ मुख्य भूमिका भनेको असल शिक्षा सम्बन्धी असल नीति नियम र कार्यक्रमले बाहेक यो बन्नेवाला छैन र त्यसमा चाहिँ सरहरूको लगनशीलता र निष्ठा अत्यन्तै जरुरी छ। यो सरहरू आफैले बुझ्नु आएको छ, सरलाई बुझ्नु आएको छ। अब एउटा पाटो भन्नुभयो अनुगमन मिल्नु कति, म यसो अनुकूल मिल्यो। अब यो अनि यो बर्खाको समय छ, त्यो सकिसकेपछि अनुकूलता कस्तो रहन्छ त्यो अनुसार यसमा फेरि फिल्डमै चाहिँ अन्तर्क्रिया गर्दै विद्यालयलाई चाहिँ हामीले खोजे जस्तो बाटोमा चाहिँ हिँडाउने कोसिस हरदम गर्छौँ। फलो गर्नैपर्छ। कुनै राजनीतिकवाद कुनै के आधार हामीले हिजो कुरा राम्रो कुरा पनि फाल्दै गएका छौँ। कार्यक्रममा भानुभक्त आचार्य, माविका प्र रामकान्त पाठक, जानकी माध्यमिक विद्यालयका प्र लेखनाथ सावगाई, महेन्द्र दर्शन माविका प्र कुलानन्द खनाल, बज्रे भन्ज्याङ माविका प्र नेत्र प्रसाद गैरे, ग्रिनसुड इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल धर्मेन्द्र देव खनाल, चिराग आवासीय माध्यमिक विद्यालयका भाइस प्रिन्सिपल प्रेम बन्धु सुवेदी, आदर्श आवासीय माध्यमिक विद्यालयका शिक्षक ओम प्रकाश अर्याल लगायतले गलेङ नगरपालिका भित्रका शिक्षाका समस्या समाधानका उपायका विषयमा सल्लाह सुझाव दिनुभएको थियो। कार्यक्रममा नेपाल शिक्षक महासंघ स्याङ्साका उपाध्यक्ष एवं गलेङ नगर शिक्षा शाखाका सदस्य राजेन्द्र देव खनालले कार्यपत्रमाथि प्रकाश पार्नु भएको थियो भने कार्यक्रममाथि समेत प्रकाश पार्नु भएको थियो भने कार्यक्रममा गलेङ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका प्राविधिक सहायक हिमलाल भण्डारले धन्यवाद मन्तव्य व्यक्त गर्नु भएको थियो। गलेङ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका शाखा प्रमुख केदार राज आचार्यको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन लक्ष्मी टेलिभिजनका समाचार प्रमुख टीकाराम अधिकारीले गर्नु भएको थियो। अनि त्यस्तै अनुगमन निरीक्षणका कुराहरू, अनि छात्रवृत्तिका कुराहरू, वडा स्तरीय खेलकुदका कुराहरू, अनि स्थानीय कर्मचारी मातृभाषा शिक्षाजनको तलब व्यवस्थापन, अनि शैक्षिक प्रदर्शनी निर्माण र त्यसको प्रतिस्पर्धा गराउने कार्यक्रमहरू हामीले पेश गरेका छौँ। यी कार्यक्रमहरूलाई नगरपालिकामा हामीले पेश गरेका छौँ। अब नगरसभाबाट यी मध्येका कति कार्यक्रमहरू पास हुन्छन्, कति हामीलाई बजेट प्राप्त हुन्छ, त्यही अनुसारका हाम्रा कार्यक्रम हुन्। पहिला योजना बजेट हुन्छ, त्यसपछि योजना हुन्छ, त्यसपछि कार्यान्वयन गर्ने। अब बिना बजेटका कार्यक्रम त हामीले कसरी गर्न सक्छौँ र सक्दैनौँ। त्यस अर्थले नगरसभामा हामीले पेश गरेका छौँ यी कार्यक्रम। स्याङ्जाको गलेङ नगरपालिका वडा नम्बर 3 निवासी वर्ष 85 का प्रभावखर सुनार र वर्ष 60 की विष्णुमाया सुनारको मृत्यु भएको 45 दिनको पुण्यतिथिमा
गल्याङ नगरपालिकाभित्र बसोबास गर्ने, दैनिक ज्यालादारी गर्ने गरिब, दिनदुखी, असहाय, विपन्न 40 घर परिवारलाई खाद्यान्न वितरण कार्यक्रम सम्पन्न भएको छ। खाद्यान्न वितरण गर्दै नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि गुरुप्रसाद भट्टराईले आफ्नो मृत आमा बुबाको सम्झनामा एक सच्चा छोराले गर्नुपर्ने कार्य गरेको र यो कोरोना महामारीमा पिल्सिएका जनताको दैनिकी सञ्चालनका लागि सहयोग गर्नुभएको प्रति धन्यवाद दिनुभएको छ। उहाँले भन्नुभयो, यो आपद विपदका बेला उहाँका छोरा दिपेन्द्र गहतराजले सामाजिक र रचनात्मक कार्य गरेको प्रति धन्यवाद दिँदै उहाँको निधनले समाजलाई अतुलनीय क्षति पुगेको कुरामा जोड दिनुभएको छ। यो असहज अवस्थामा दैनिक आफ्नो ज्यालादारी गरेर अथवा आफ्नो दैनिकी गुजार्नका निम्ति यो असहज र अव्यवस्थित, असजिलो र अप्ठ्यारो राष्ट्रले पनि सरकारले पनि खासै केही गरिसक्ने जतिसुकै गर्दा पनि चाहिँ कुनै क्षमताले पनि नभेट्ने यस्तो खालको कोभिड, हामी सबैको शत्रुका रूपमा आएको कोभिडको चपेटाभित्र पिल्सिएर आफ्नो दैनिकी गुजार्नका निम्ति असजिलोमा परेका जे जति हाम्रा छरछिमेकमा, हाम्रो टोल छिमेकमा रहेका चाहिँ जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यी सबैका निम्ति एउटा घर परिवारले सबैको चाहिँ कर्ज टार्न त सम्भव छैन र पनि हाम्रो समाजमा भएका यस्ता असजिला र अप्ठ्याराहरूलाई सहज बनाउनका निम्ति आफ्नो मन वचन कर्मले अथवा आफ्नो क्षमताले भ्याएसम्म सेवा भाव र दया भाव जागृत गर्ने र समाजमा त्यो सन्देश दिएर समाजलाई त्यो खालको सकारात्मक बाटोतर्फ डोर्याउनका लागि जुन पुण्य कर्म महान भएर भन्दा पनि धन भएर भन्दा पनि मन भएर, धन उहाँहरूसँग जत्तिकै धन अरू धेरै साथीहरूसँग पनि होला, हामी कसैसँग पनि रहला, तर चाहिँ धन भएर मात्रै भन्दा पनि त्यो पाकिलो मनका कारणले जुन आज चाहिँ यो कोभिडको चपेटाभित्र रहेर चाहिँ रहनुभएका हाम्रा टोलछिमेकमा रहनुभएका आमा। कार्यक्रममा समाजसेवी महेन्द्र श्रेष्ठ, किसान श्रेष्ठ, प्रितम खड्का लगायतले उहाँहरूको सम्झनामा गरिएको कार्यले समाजमा रहेका विपन्न वर्गको प्रभावकारी हुने बताउनु भएको छ। कार्यक्रममा प्रभाकर सुनार, विष्णु कुमारी विक सुनारका जेठा छोरा दिपेन्द्र गहतराजले 40 बोरा चामल वितरण गर्नुभएको थियो। उहाँले भन्नुभयो, आफ्नो आमा बुबाले आफूलाई जन्म दिएर संसार देखाउने अभियानमा महत्त्वपूर्ण भूमिका खेलेको र उहाँहरूको गुण लगाएर सकिन्न र गाएर सकिन्न र तिरेर पनि सकिँदैन। त्यसैले उहाँको सम्झनामा यो कोरोनाको महामारीको विषम परिस्थितिमा भए पनि सानो सहयोग गरेर अगाडि बढेको कुरामा जोड दिनुभएको छ। भूमिसरा नेपाली, मनमाया चौधरी, खै चौधरी, माया सुनार, सोनु बिका, के नाम हो? सोनु बिका, खै सोनु बिका, ल ल ल, रमी सरा बिका, के नाम हो? खै सोनु बिका, ल ल ल, रमी सरा बिका, के नाम हो? ल ल मीना बिका। पुतली बजार नगरपालिका वडा नम्बर 3 कुमाल गाउँ निवासी इराबहादुर कुमाल मधुकरको 62 वर्षको उमेरमा निधन भएको छ। मृगौला र मुटुरोग उहाँको उपचारका क्रममा काठमाडौँ स्थित छाउनी अस्पतालमा निधन भएको हो। विक्रम सम्वत 2036 सालदेखि नेपाली कांग्रेसमा क्रियाशील सदस्य रहनुभएका उहाँ 2 पटक नगर सदस्यको उम्मेद्वार बन्नु भएको थियो। एक साता अघि बिरामी हुनुभएका अवस्थामा स्कुल अफ डेमोक्रेसीद्वारा सञ्चालित एम्बुलेन्स मार्फत उहाँलाई काठमाडौँ लगिएको थियो। उपचारकै क्रममा उहाँको निधन भएपछि परिवारको चाहना बमोजिम उहाँलाई पुनः स्याङ्जा स्थित घरमा ल्याएर पोखरा स्थित रामघाटमा लगेर हिजो नै हिन्दू परम्परा अनुसार नै दाह संस्कार गरिएको परिवार स्रोतले जनाएको छ।
उहाँलाई अन्तिम श्रद्धाञ्जली दिँदै नेपाली काङ्ग्रेस पूर्व जिल्ला सदस्य श्रीराम उपाध्याय, वडा सभापति नरबहादुर गोदार, सहसंयोजक कृष्ण श्रेष्ठ, सचिव कमलकान्त उपाध्याय, स्कुल अफ डेमोक्रेसीका अध्यक्ष अनुप श्रेष्ठ लगायतले कुमालको निधनले सिङ्गो समाज र काङ्ग्रेस परिवारलाई अपूर्णीय क्षति पुगेको बताउँदै श्रद्धाञ्जली दिँदै परिवारजनमा धैर्य धारण गर्न सक्ने शक्ति प्रदान होस् भन्दै समवेदना व्यक्त गर्नुभएको छ। उहाँका 3 छोरी 1 छोरा रहनु भएको छ। उहाँको पार्थिव शरीरमा पूर्व जिल्ला सदस्य उपाध्यक्ष सभापति गोदारले काङ्ग्रेसले पार्टी झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। पाल्पाको रामपुर नगरपालिकाको 9 साधारण सभा आर्थिक वर्ष 2078-79 को लागि 74,64,61,000 बराबरको अनुमानित बजेट प्रस्तुत गर्नुभएको छ। नगर उपप्रमुख विष्णुदेवी घिमिरे आचार्यले आर्थिक वर्ष 78-79 को सो बजेट पेश गर्दै कुल बजेट मध्ये 64.11% चालुतर्फ र 35.89% पुँजीगततर्फ रहेको जानकारी दिनुभएको छ। शिक्षा क्षेत्रमा सबैभन्दा बढी बजेट विनियोजन गरिएको जानकारी दिनुहुँदै नगर उपप्रमुख आचार्यले शिक्षामा रु 25,43,50,000, स्वास्थ्यतर्फ 5,70,50,000, सडकतर्फ 4,09,55,000 विनियोजन गरिएको बजेट प्रस्तुत भएको छ। त्यस्तै भवन तथा शहरी विकासतर्फ रु 1,33,55,000, सिंचाइतर्फ 73 लाख, प्रधानमन्त्री रोजगार कार्यक्रम युवा रोजगारी रूपान्तरण प्रयोजनका लागि 86,52,000 तथा विपद व्यवस्थापनतर्फ 1 करोड विनियोजन हुनुभएको छ। आर्थिक विकासतर्फ 1,57,70,000, ऊर्जा तथा विद्युतीकरणमा 49,50,000, सूचना प्रविधि विकास, खानेपानी तथा सरसफाइतर्फ 2,50,57,000, संस्कृति प्रवर्धनमा 65,90,000, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण 57,70,000, उद्योग तथा वाणिज्यतर्फ 56,97,000, पर्यटन क्षेत्रका लागि 48,80,000, खेलकुद तथा मनोरञ्जनतर्फ 40,60,000 बराबरको बजेट विनियोजन भएको नगरसभामा जानकारी दिनुभएको छ। आवश्यक खर्च व्यवस्थापनको लागि संघीय सरकारबाट वित्तीय समलीकरण अनुदानतर्फ 12 करोड 60 लाख, सशर्त अनुदान 31 करोड 28 लाख, विशेष अनुदान 1 करोड 25 लाख, प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समलीकरण अनुदान रु 60,13,000, सशर्त अनुदान रु 1 करोड 15,44,000, समपूरक अनुदान 2 करोड, विशेष अनुदान 70 लाख, राजस्व बाँडफाँडतर्फ 4 करोड 39,02,000, अन्तर शुल्क रु 4 करोड 39,00,000, आन्तरिक आय 15 करोड मार्फत गर्न सकिने बताएको छ। सभामा नगर प्रमुख रमण बहादुर थापाले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै आधारभूत स्वास्थ्यलाई पहिलो प्राथमिकता दिएको बताउनु भएको छ। कोरोनाको महामारीलाई मध्यनजर गर्दै नागरिकको जीवन रक्षाका लागि आधारभूत स्वास्थ्य सेवालाई पहिलो प्राथमिकतामा दिएको छ। यस वर्ष हाम्रो रामपुर हाम्रो वडा राम्रो वडा हाम्रो टोलको विकास, जनताको उपेक्षित निकास भन्ने नारा सहित विभिन्न योजनाहरू निर्माण गरिएको रामपुरलाई कृषिमा आत्मनिर्भर बनाउन नगरका 10 वटै वडामा 1 वटा 1 उत्पादन कार्यक्रमलाई यस वर्ष पनि समावेश गरिएको छ। प्रत्येक वडामा सडक, खानेपानी, सिंचाई, फोहोर व्यवस्थापन गर्ने योजना, बैंक निर्माण वा गरी कार्यान्वयन गर्ने समेत बताएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उस्तुने बाचा गर्दै अहिले पनि समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ पनि हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।